प्रत्युद्गमासनवरारणपादशौच ताम्बूलविश्रमणबीजनगन्धमाल्यैः केशप्रसारशयनासनपनोपहार्यैः दासी सदा अपि विभोर्विदधोष्मदास्यम्। द्वारकापुरी में भगवान का 16,108 पत्नी भगवान को यसरी सेवा गर्नुभयो। कहीँबाट आउँदा प्रत्युद्गम जुरुक्क उठ्नु, आसनको व्यवस्था गर्नु, पूजन श्रृंगारको व्यवस्था गर्नु, चरण प्रक्षालन गर्नु, ताम्बूलको व्यवस्था, विश्रामको व्यवस्था, चमरको सेवा, पंखाको सेवा, चन्दन ऊर्धपुण्ड आदि चन्दनको सेवा, मालाको सेवा, केश प्रसाधन केश कोर्ने आदि सेवा, शयनको व्यवस्था, स्नानको व्यवस्था आदि द्वारा धेरै धेरै दासीहरू भए पनि भगवानका 16,108 पत्नीहरू भगवानको यथार्थ सेवा आफ्नै हातले गर्नुहुन्थ्यो। करिचित सुखमासीनं सम्पत्तल्पस्थं जगद्गुरुं पतिं परिचरत वैष्णवी व्यजनेन सखी जनैः। एक दिन सदा चाहिँ भगवान सिंहासनमा राज्य गरिबसेको थियो। रुक्मिणीजीले आनन्दले भगवानको समर्पणखाले सेवा गर्दै हुनुहुन्थ्यो। त्यही अवस्थामा भगवान कृष्णले बोलो पुरो हेरिबक्स्यो। रुक्मिणीजीका मुखमा मन नमस्कार पनि गरिबक्स्यो भगवानले। के भयो, मेरा कहीँ अनुहारमा कालो लाग्यो कि अथवा कपडा कतै श्रृङ्गार बिग्रियो कि भनेर यसो रुक्मिणीजीले निरीक्षण पनि गर्नुभयो। अनि के भयो प्रभु त्यस्तो हजुर हाँसी बक्सिन्छ नि भनेको भगवानले आज्ञा गरिबक्स्यो। राजा पुत्री सिद्धा भूपरे लोकपाल विभूतिभिः मानभावै श्रेयधि रूपधार्य बलोर्जितैः। तिमीलाई त रुक्मिणी बडे बडे लोकपालहरूले पनि विवाहको लागि कामना गरेका थिए। वैभवशालीले, रूपशालीले, गुणशालीले धेरै धेरैले विवाह गर्ने इच्छा गरेका थिए। तिमीले त तिनीहरूलाई छोडेर मसँग विवाह गर्यौ त। त्यस्ता त्यस्ता लोकपालले, राजाहरूले पनि तिमीलाई विवाह गर्ने इच्छा गरेका थिए। हामी त कस्ता भने राजा विवेक सुब्रु बडा बडा राजाहरूदेखि डरले समुद्रमा लुकेर बसेका, बलवान जति सबै शत्रु भएका हाम्रा, फेरि कता जान्छौँ, के खान्छौँ, के गर्छौँ भन्ने कुरा हाम्रो अस्पष्ट मार्ग भएका हामीहरू। प्राय प्राय म जस्ताका पत्नीहरू त दुखी पो हुन्छन् त। कस्तो विचारै नगरी विवाह गर्यौ तिमीहरूले? निस्किन्छन भयौँ हामी त केही नभएका। निस्किन्छन् भने हामी केही नभएका यस अर्थमा निस्किन्छन् प्रिया। र कोही नभएका व्यक्ति साधु सन्त यस्ता रीतासँग प्रेम गर्ने हामीहरू प्राय गरेर धनी बानीले हाम्रो भजन पनि गर्दैनन्, हामीलाई हामीसँग मित्रता पनि गर्दैनन्। रुक्मिणी विवाह र मित्रता चाहिँ कोसँग बराबर हुन्छ भने ययो रातासमं वित्तम जन्मै सूर्याकृतिर्भव। जोसँग धन बराबर छ, जोसँग धन बराबर छ, रूप बराबर छ, विद्या बराबर छ, तेज बराबर छ, यस्ता यस्तासँग विवाह र मित्रता गर्दा राम्रो हुन्छ। अब न त म तिमी कहाँ राजाकी छोरी, कहाँ लोकपाल इच्छा गरेका, कहाँ हामी निस्किन्छन्, हामी मसँग विवाह गर्यौ, उदासी मसँग, तिम्रो त बडा अप्ठ्यारै स्थिति आइलाग्यो। अझै पनि के बिग्रिया छ र, अझै पनि के बिग्रिया छ र, उतै माइत गए पनि हुन्छ भनेर भगवानले भनेपछि त रुक्मिणीले भन्नुभयो मबाट ठुलै अपराध भएछ, केही गल्ती भएर रुक्मिणीले डङ्ग लड्नु भएर मुर्छा पर्नुभयो। भगवान जुरुक्क उठेर रुक्मिणी मैले ठट्टा गरेको उठा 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 भन्दै पानी छर्किएर पिताम्बरले पङ्खा गर्दै काखमा राखिबक्स्यो। कही बेरपछि बौरिनु भयो रुक्मिणीजी। अनि मैले त ठट्टा गरेको त रुक्मिणी, अयमी परमो लाभ गृहेशो गृहमेद नाम नर्मरी नियते यामा प्रिया भिरु भामिनी। हेर यही नै जिन्दगीको लाभ हो। गृहस्थीमा झैझगडा भएर पति पति ठासा ठुसा भएर बस्नुभन्दा मनोविनोदका साथ बस्नुभयो, आनन्द हो त। मैले मनोविनोद मात्र गरेको पो त भनिबक्स्यो भगवानले।
रुक्मिणीले भन्नुभयो नन्नैव मे तन्दरविन्द विलोचनाः यद्वै भवान् भगवतो सदृशे विभुम्नः। हजुरले तिमीहरूमा बराबर छैन भनिबक्स्यो हो त। हजुर अनन्त कोटि ब्रह्माण्डको नायक कहाँ अहम प्रकृति अज्ञ गृहीत बाधा, कहाँ म प्रकृति अनि कहाँ अज्ञानी व्यक्तिले मेरा धनको कामना गर्ने व्यक्तिले मात्रै मेरा पाउ स्मरण गर्छन्। त्यसो हुनाले हजुरले वीर पुरुषबाट डरले समुद्रमा लुकेको भनिबक्स्यो हो त। काम क्रोध लोभ मोहले चुर्लममा डुबेका व्यक्तिहरूदेखि हजुरलाई डर लाग्छ, हजुर एकान्त पछि बक्सिन्छ। हजुरले म निस्किन्छन् भनिबक्स्यो, निस्किन्छन् जनप्रिय भनिबक्स्यो हो। संसारको तृष्णा छोडेर मोह ममतालाई त्याग गरेर एकान्तमा बस्ने सन्त महात्माहरूले हजुरलाई मन पराउँछन्, त्यसमा पनि कुनै आपत्ति कुरा भएन। र भगवान हजुरले जुन भनिबक्स्यो लोकपाल अथवा बडा बडा राजा जरासन्ध आदिले पनि मागेका थिए, बिहे गर्ने इच्छा गरेका थिए, आदि आदि कुरा गरिबक्स्यो। ती चाहिँ केवल हाड मांसको पुतलामा आसक्त भएका नारीहरूका पति हुन सक्लान्। मेरा त हजुर नै अब प्राण प्रियतम भइबक्सिन्छ। किनभने यत्कर्ण मूलमरि कर्षण नोभयायात यशवन्त कथा मृण विरिञ्च सभासु गीतात। हजुरको चर्का हजुरको गुणनवाद त मृण विरिञ्च शङ्करजी र कैला ब्रह्मलोकमा पनि ब्रह्माजीका ठाउँमा हजुरको चर्चा हुने गर्छन्। त्यस्तो पवित्र गुणनवाद सुनेर जनमरण समाप्त हुन्छ। हजुरले भनेका ती राजाहरू त कस्ता हुन् भने त्वक श्मश्रु रोम नख केश पिनद्द मन्दर मांसाते रक्त कपपित्त बातम। हजुरले भनेका त ती हाड मांस राल सिगान खकार आदिले युक्त भएका पञ्च भौतिक देहमा आसक्त भएका नारीहरूले त्यस्तो पति चाहलान्। म त अनन्त कोटि ब्रह्माण्डको नायक हजुरलाई चाहन्छु प्रभु। त्यसो हुनाले हजुरले भनेको कुरा बिल्कुल यसको अर्को अनुवाद हुन सक्छ। ठिकै पनि हो हजुरले भनेको। कुनै कुनै नारीका मनमा अम्बाको जस्तो विचार पनि हुन सक्छ। काशी नरेशका तीनवटी कन्या थिए। विश्वामित्राले आफ्ना भाइ चित्राङ्गद विचित्र वीर्यकालाई हरण गरेर लिएर आउनुभयो। भरे अम्बाले त भनिन् मैले त साल्वालाई मन पराएकी थिएँ भने साल्वासँगै गइन्, साल्वाले पनि मन पराएन, अर्का लगिसके लिन्न भने। भरे गएर परशुरामसँग युजुर गरिन्। परशुरामले विवाह गर भने बित्दा मलाई म त गर्दै गर्दैन भन्नुभयो। आखिर तपस्या गरिन् तिनले र पछि गएर शिखण्डी भएर विश्वामित्रको मृत्युको कारण बनिन्। त्यसो हुनाले त्यस्तो होला, तर म चाहिँ त्यस्तो होइन। मैले त अन्जानबाट झुक्किएर मैले हजुरलाई वर्णन गरेको होइन मधुसूदन भनेपछि भगवान्ले भनेको रुक्मिणी मैले आज विवाह गरेका दिनदेखि आजसम्म तिम्रो अँध्यारो मुख देखिन कहिल्यै पनि। जहिले उज्यालो हँसिलो आनन्द सुख अनुभव देखेँ। तिमी रिसाउँदा आउँदै कस्तो हुँदो रहेछ तिम्रो मुख भने एकपल्ट ठट्टा गरेको त तिमी त झनै प्राणै पो त्याग गरिहाल्यौ त भनेर मैले विवाह गर्ने बेलामा तिमी जस्तो नारी कतै प्राप्त नगरेर मैले विवाह गरेको भएर भगवान्ले आज्ञा गरिबक्स्यो महाराज। अनि आनन्दले भगवान राज गरिबक्स्यो। भगवानका यहाँ सन्तानको वर्णन छ। ती अष्ट रानीहरूबाट अलग अलग जस्तै रुक्मिणी र प्रद्युम्न भयो, प्रद्युम्नका अनिरुद्ध भयो, अनिरुद्धका वज्रनाम हुनुभयो। यस्ता यस्ता सन्तानको वर्णन अरूका पनि सन्तान सन्ततिको वर्णन छ महाराज। यता रुक्मीकी छोरी प्रद्युम्नले विवाह गरे। क्षेत्रीय जातिमा द्वापर युगमा फुपू चेलो मामा चेलोको चलन थियो। यता अहिले पनि हाम्रो गुरुङ भोटे जातिहरूमा चाहिँ अहिले पनि फुपूको छोरी मामाकी छोरी विवाह गर्ने चलन छ। हाम्रो ब्राह्मण क्षेत्रीयहरूमा चाहिँ त्यो चलन छैन र उहाँ चाहिँ त्यस्तो चलन थियो रहेछ। उनले विवाह गरे। त्यो विवाहको समयमा त्यो विवाहको प्रसङ्गमा यहाँ बलरामजीका को बेइज्जती गरे ती कलिङ्ग देशका राजाहरूले र बलरामजीले रुक्मीको वध गरेको प्रसङ्ग पनि छ। यहाँ अगाडि महाराज बाणासुरकी पत्नी उषाले स्वप्नमा अनिरुद्धको दर्शन पाएको र उनकी सखी चित्रलेखाले राति चित्र लेख्दै देखाएको भएर अनुसार देखेपछि स्वीकार गरेपछि आकाशमा लगिदिएकी र अनि आनन्दले बसेको बेला बाणासुरले युद्ध गर्दा हुँदै धेरै सेनाद्वारा बन्दी बनाए। भरे भगवान श्रीहरि गएर अनि ल्याएको प्रसङ्ग छ। यहाँ शिवजी प्रसङ्ग गरेको पक्ष लिएको जोरको स्तुतिको जोर स्तुतिको प्रसङ्गहरू पनि छ। शङ्करजीले भगवानको स्तुति गरेको प्रसङ्ग छ महाराज। यसै गरी यहाँ
एक दिन यदु कुमारहरू क्रीडा गर्दै यमुना बगैँचातिर गएका एउटा इनारमा ठुलो छेपारो लडिराखेर छ, निकाल्न खोजे सकेनन्। आएर भगवानलाई भने, भगवानले गएर सहजै निकाल्दै बक्स्यो। भगवानले स्पर्श गर्ने बित्तिकै तिनले दिव्य रूप धारण गरे। अनि तपाईँ को हो भनेर सोद्धा, प्रभु म त नृग नामेरको राजा हुँ, हजुरले जान्नुपर्ने दानीमा म सर्वोपरि राजा हुँ। मैले धेरै धेरै गाई दान गर्थेँ। एक दिन अर्काकी गाई, मतलब दैनिक धेरै गाई दान गर्ने। एक दिन अर्काकी गाई मेरा बगालमा आएर मिसिन्छन् त त्यो गाई दान गरेछु। ब्राह्मण दान लिएर जाँदै थिए, गाई हराएका ब्राह्मण खोज्दै आएछन्। यो मेरो गाई कहाँ लगेको भने, अहिले मलाई इन्द्रका राजाले दान दिएको पुसार तिसै छ, हेर्नुहोस् त भने। होइन गाई मेरो भनेपछि दुईजना गाई लिएर आए। राजन अर्काको गाई किन दान दिनुभयो तपाईँले भने, लु झुक्किएछ, यसका बदला अरू धेरै गाई लानुहोस् भनेको। एउटा त अर्काको समारोह दिनुभएको छ, भरे त अरू लगे भने त के होला भनेर नलि गए। ती गाई हराउनेलाई पनि झुक्किएर तपाईँको गाई दान गरेछु, यसका बदलामा अरू लानुहोस् न त भनेको। एउटै त मेरो समाचार दान गर्यो, के को चाहियो तिम्रो गाई भने गए। आखिर देहान्त भयो, यमलोक पुगे। चित्रगुप्तले खाता हेरे, सबै पुण्य छ, एउटा अपराध छ अर्का गाई दान गरेको। यही पहिले पापको फल भोग भएर छेपारो बनाएर पापालाई झारिदिनु भयो। तर गौदानको ठुलो महिमा र द्वारकापुरीको छेपारो भए, जसले गर्दा हजुरको दर्शन पाएर मेरो जीवन कृतार्थ भयो भनेर उनले कृतकृत्य भएको प्रसङ्ग वर्णन गरे महाराज। वर्णन गर्नुभयो। यसै गरी उहाँको चरित्रको यहाँ वर्णन गरिएको छ। एवं क्रमले बलरामजी हस्तिनापुर गएको र यमुना कर्षण गरेको प्रसङ्ग पनि छ। यसै गरी एकजना पौण्ड्रक नामेका राजाले भगवानको भजन गरेर मुक्ति पाउन कठिन रहेछ, म आफै भगवान हुनु पर्यो भन्ठाने। आफै भगवान भएछ कसैको भजनै गर्नु परेन नि। के गरेछन्, दोडा त उनका हात छँदै थिए, मिस्त्रीलाई बोलाएछन् र रबडका दोडा हात बनाएर पछाडि टाँसेछन्। अनि दर्जीलाई पिताम्बर सिउन लाए, चिटिक्क बाह्र पहेँला त्यो चाँडा हात भइगए, शङ्खचक्र बनाए, नक्कली लिइहाले हातमा। निलो रङ घसेर निलो पनि भइगए। त्यो एउटा नक्कली गरुड बनाए, हावा भर्दा उड्ने, उडी हेर्दा आकाशमा उडो पनि त गरुड। ए भाइ म वासुदेव भएन, हेर हेर भने भाइ भतिजालाई, ए तपाईँ त सक्कली वासुदेव त, द्वारकाको वासुदेव के वासुदेव भनेपछि लो दूत पठाए द्वारका। अर्का वासुदेवको अवतार भयो अरे, आफ्नो नाम कि राजीराम दिनु कि हाम्रो वासुदेव युद्ध गर्न आउनु भएर खबर लाग्यो। भगवान क्रीडा गरिबक्सँदैछ यदुवंशीसँग। सबै यदुवंशी हाँसे, कस्ता कस्ता मूर्खानन्द जन्मिँदा रहेछन्, कहीँ दुई चारवटा वासुदेव हुन्छन् कि क्या हो। भगवानले युद्ध गर्न आउँछ अरे भनिदिनु भनिबक्स्यो। सेना लिएर गइबक्स्यो। जाँदा त अघि पिताम्बर लगाइ ओरिकन शङ्खचक्र गदा पदम बोकेर टिलिक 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 टल्किँदो, त्यो हावा पर्ने गरुडमा चढेर आकाश उडिराखेको। नक्कलीबाट ज्यादा टल्किन्छ भने नि, त्यो देखेपछि त भगवानले महाराज हाँसी बक्स्यो अरे। होइन गर्दा गर्नु नक्कल साँच्चै पो गरे जस्तो भएर युद्ध भयो। अब एकै कति बेर लाग्यो र मार्न। काका कृष्ण पिका कृष्ण को वेद पिका काकायो, प्राप्ते बसन्त समय काका काका पिका पिका। नेपालीमा एउटा उक्ति छ नि, काग भन्दा कोइली चङ्खा भन्छन् नि, सत्य हो। कागले के गर्छ भने कोइलीका गुणमा, कोइलीले के गर्छ भने कागका गुणमा जान्छ र कागको डिम्बा खान्छ कोइली नभएका बेला, अनि आफ्नो डिम्बा बारिदिन्छ त्यहाँ। कोइलीले कहिल्यै घर बनाउँदैन अरे, कहिले गुण लाउँदैन अरे। अनि कागको र कोइलीको डिम्बा उत्रै हुन्छ। मेरै डिम्बा होला भनेर त्यसले ओथारा बसेर पछि बच्चो निकाल्छ। काग पनि कालो हुन्छ, कोइली पनि कालो हुन्छ, उस्तै हुन्छ नि। अनि कागले चारो खुवाउँदै खुवाउँदै हुर्काउँदै लान्छ, ठुलो पार्छ। जब बसन्त ऋतु आयो, बसन्त ऋतु आएपछि कोइली चाहिँ कुहु कुहु आवाज गर्छ। अब कागको रुखको शब्द त्यही हो। बसन्त ऋतुले मात्रै छुट्याउँछ अरे काग र कोइली। त्यस्तै कहाँ वासुदेव कृष्ण, कहाँ पौण्ड्रक वासुदेव महाराज। भगवानले डाङ्नु पानी बक्स्यो, तल झरिगो मरिगो। तर भगवानको चिन्तन गरेको हुनाले उसले सायुज्य मुक्ति प्राप्त गर्यो। नक्कल गरे पनि भगवानकै गरो नि त। फोटो राखो होला, भगवानको कस्तो छ, पिताम्बर भनौँ कसो छ, शङ्खचक्र भनौँ, हेर्दै चिन्तन गर्दै बन्दै कति समय लाग्यो होला। त्यसमा मुक्ति गति प्राप्त गर्यो। उसका सहयोगी काशी नरेश पनि आएका थिए। उनको शिर छेदन गर्दै बक्स्यो। दरबारमा झऱ्यो। उनका पुत्रले सुदक्षिणले पिताजीको मृत्युको प्रतिकार गर्न शिवजीको महाराज यज्ञ गरे
या कृत्या प्रकट भए द्वारका जलाउन पठाएको थियो भरे सुदर्शन चक्रले तिनलाई समाप्त गरेर यतापट्टि काशी गएर काशी नगरको सारा महल जलाएर भस्म गरेर फर्केर आएको पावन प्रसङ्ग छ महाराज। यसै गरी यहाँ द्विवेद बाँदरको भगवानले उद्धार गरिबक्सेको वध गरिबक्सेको प्रसङ्ग छ। भगवानले उद्धार गरेको प्रसङ्ग छ। एक समय दुर्योधनको छोरी लक्ष्मणा भगवान कृष्णका पुत्र साम्बाले हरण गरेछन्। त्यहाँ साम्बालाई धेरैजना यदुवंशीले आक्रमण गरेर बन्दी बनाएर राखे। निकै दिन भयो, नारदजी आइबक्स्यो भगवान कहाँ दर्शन गर्नुभयो। हिँड्ने बेला होइन हजुरका छोरा कति छन् भनेको, खोइ एउटीका 10वटा छन्, छोरा कति छन्, नाति कति छन्, गर्नुपर्छ भन्छ। अनि साम्बा कहाँ छन् भनेको त खेल्दै होला कतै, लौ उहाँ बन्दी बनाएको कति हो दुर्योधनले उहाँ युद्ध गरेर थाहा छैन भनेपछि जानु पर्यो भने भगवान जान लागिबक्सेको बलरामले विचार गर्नुभयो कृष्ण गयो भने त मेरो दुर्योधनले मारिदिन्छ, किन उहाँको त चेलो हो नि त, बलरामको चेलो हो नि, गदा युद्ध सिकेको। म जानु पर्यो, सम्झाइ बुझाएर ल्याउनु पर्यो भनेर बलरामजी जानुभयो उद्धव सहितै। बगैँचा गएर गुरुजी आउनु भएको छ अरे भने खबर पठाउनु भयो। उद्धवजीले खबर लानुभयो। खबर लगेपछि महाराज गुरुजी आउनु भएको छ भने पूजा सामग्री माला फलफुल लिएर आएर राम्रो सेवा गरे दुर्योधनले बलरामजीको। अनि हेर दुर्योधन उग्रेसन महाराजको आज्ञा छ, त्यो साम्बालाई तिमीहरूले एकत्रित गरेर भेला भएर एउटाले धेरैलाई बन्दी बनाएर राख्यो भने तुरुन्त त्यो कन्या पनि छोडा, उसलाई पनि छोडा भनेको त ए जुत्ता टाउ कहाँ पुगेछ अचेल पो भन है गुरुजीलाई। जो पाउको जुत्तो टाउ कहाँ पुगेछ अहिले, यदुवंशी गरी खाउन् भनेर हामीले याद नगरेको त हामीले आदेश गर्ने भए, हामीले राज्य गर्ने आदेश नदिनु, सामर्थ्य नदिनु, यिनीहरूले राज्य गर्छन्, ल के गर्न सक्छौ गर भनेर दुर्वाचन बजाएर हिँडी पो बलरामजीको पालो आएको त दिव्य हलो नि त तनक तन्काएर लगेर गङ्गाजीमा खप्लका गाड्नु पर्यो। हामीले एउटा पानी थुन्न चपरी काटे यसो गरेर पक्लक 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 उकाउन खोज्दा त त्यो हस्तेन पर्दा पर्लाकै गङ्गाजी पल्टिनलाई चरेर उकिबोको डाङ डाङ डुङ डुङ घर लडेर मर्न लागे, किचिने मार लागे। अनि दुर्योधन त आएर त्राहिमाम प्रभु क्षमा गर्नुहोस् भएर माफ मागेपछि छोडिदिनु भयो। आज पनि गङ्गाजी त गोल्टीको छ हस्तिनापुर, बलरामले उकाइ छ। अनि ती धेरै दाइजोको साथमा ती कन्यादान गरेर विवाह गरेर प्रवेश गराएको प्रसङ्ग छ। बलरामजीले आएर सारा इतिहास बताइदिनु भयो र देवर्षि नारदको मनमा यस्तो भावना उठ्यो, एउटा गृहस्थीले दोडा बिहे गरेछन् अरे दुईटी। अनि केही दिनका लागि परदेश गए, अलि अब सोधा प्राण नमिल्ने चलन पनि छैन त, एउटालाई माथि तल एउटा तल्ला बस्न दिएर छ। पति आइपुगे, झोलामा निकै कमाएर ल्याएको जस्तो बुझेर दुईटैले गरेर च्याप्पै झोला समाते। एउटीले एकातिर समातिन यो झोला मेरा लानुपर्छ भने एउटीले अर्कीले मेरा लानुपर्छ भने हात समात तान गरेर लागि साँझ परिरहेको छ नि। अन्त त्यो बिचरा कता जाओ समातेका छन् छोड्दै, पछाडिका ढोकाबाट चोर पसेछ र कुम्ल्याएछ, सानो भित्र भएको भाँडाकुँडा कुम्ल्याएछ। त्यो तानेको देखेर चोरलाई पनि हाँसो चोर खिचिति हाँसेछ क्या चोर, ए चोर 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 भने च्याप्पै समातिहाले चोरलाई। चोर समातेपछि अब त्यतिखेरको चलन राजा कहाँ लगे, होइन यसलाई राजाले भने के दण्ड दिउँ तिमी नै भन भनेको। त्यो घरको मालिक के भन्छ, यसका दोडा बिहे गरिदिनु, केही पनि गर्नु पर्दैन। त्यो चोर चाहिँ के भन्छ भने बरु मलाई फाँसी देऊ, दोडा बिहे नगरिदेऊ। यसको दोडा बिहेको दुर्दशा देखेँ मैले, दुईटी पत्नीले तानेको देखेर म छकै परेँ भन्छन्। नारदजीले भन्नुभयो त त्यस्तो हुन्छ भने भगवानका त 16,108 छन्, के हालत त कृष्णको रुँदै हुनुवाला भएर उहाँ भगवान देवर्षि नारद माता फुर्सदै बिना बजाउँदै द्वारकापुरीमा आउनुभयो। रुक्मिणी महलमा आइपुग्नुभयो। रुक्मिणी महलमा आइपुग्नु महाराज आउँदा त आनन्दले राज गरिबक्सेको सिंहासनमा। अनि चमर पङ्खा रुक्मिणीले गर्नुभएको, ओहो महात्मा आउनुभयो, रुक्मिणी उठ ल आसन ल्याऊ भएर थपक्क आसन ल्याएर आसन राखेर पाउ धोएर पूजा गरेर अनि भोजन गराइबक्स्यो। हेर सन्तको आगमनले हामी जस्ता गृहस्थीको कत्रो कल्याण हुन्छ भएर आनन्दले बसेछ। ए या त सुख रहेछ भगवानलाई,
यी पो मात्रै बसिबक्छन् छला भनेर प्रभु अलि मलाई हतार छ है भनेर जुरुक उठेर सत्यभामा कहाँ गयो जानुभयो नि। उहाँ जाँदा सत्यभामाका साथमा बसिबक्सेको ओहो सत्यभामा महात्मा आउनुभयो उठा उठ फेरि जराक जुरुक उठेर फेरि आसन बसाउने पूजा गर्ने उतै पाउ धुने भोजन गराउने। यहाँ पनि हुनुहुन्छ त फेरि हतार छ उठेर हिँड्नु कालिन्दी कहाँ जानुभयो त्यहाँ पनि लो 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 महात्मा आउनुभयो। गृहस्थीका महात्मा आएको त शुभ हो उत्तिकै सम्मान भयो। अब त घरै पछि निक्ल्यौँ भने घरै पछि अलिअलि खान दिनुहुन्छ पेट भरिगयो अरू कुनै पेटभरि खाइहाल्नु। अनि अब चाहिँ बाहिरबाट च्याउनु भएर पुलुक्क हेर्दा त कसैका घर केटाकेटी कुनै घर केटाकेटी हल्लाउँदै गरेको कुनै घरमा कसैको बिहे गर्न आँटे केटाकेटीको कसैका उद्धवसँग राजनीतिको सल्लाह गर्दै गरेको कतै कथा सुन्दै गरेको कतै गाईदान गर्दै गरेको कतै यज्ञ गर्न बस्नु भएको कतै युद्धमा जान तयारी गरिबक्सेको सारा हेर्दै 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 जाँदा त महाराज एउटा घरमा त सिँढीबाट माथि जानुपर्छ माथि बस्दा रहेछन् माथि चढ्दा रहेछन्। सिँढीबाट माथि जानु पर्यो भनेको एउटी महिला साडी फेर्दै रहेछ ए यहाँ त आइमै बस्दा रहेछन् भनेर फर्किनु भएको तिनले त बोलाइनु भयो ए बाबाजी किन फर्किनु भएको आउनुहोस् न भनिन्। अनि जाँदा त भगवान् कृष्ण पो साडी लाउँदै हुनुहुन्छ ल साडी चोलो चुन्द्री मुर्त्री रातो कालो चिटिक्क लाएर एकदम बसिबक्स्या छ। होइन प्रभु यो के विचित्र हो यो के भनेको नारदजी मेरा 16,108 पत्नी छन् म 16,108 रूपले बस्छु म 16,108 महलमा बस्छु अलग अलग रूप धारण गरेर 16,109 रूप चाहिँ मेरो स्त्रीको रूप हो। म दिनदिनै पत्नीका घर मलाई चिन्दै अर्को रूप धारण गरेर स्त्रीको रूप धारण गर्छु। बहिनी कृष्णले कतिको हेला गर्छन् तिमीलाई भन्छु आफै ए मलाई त राम्रो गरी बक्सेको छ। भगवान्ले भन्छन् कोही भन्छन् अझ यस्तो प्रकारको गहना निक्लेको छ अरे बजारमा लाउँ लाउँ लागेको छ तर त्यति सानो कुरा भगवान्लाई भन्न मलाई त्यो प्रिय लाग्दैन भनेपछि उताबाट गहना ल्याइदिन्छु अरे। अर्का घरमा गयो कृष्णले तिमीलाई कसो हेर्छन् रुकुर्ने कहाँ मात्रै बस्छन् कि यहाँ पनि आउँछन् भनेर सोध्छु ए भगवान् मेरैमा श्रद्धा भइबक्सिन्छ। मेरो एउटा गाई भर्खर थाकेर थियो गाई एउटा चाहिने थियो त्यति सानो कुरा भगवान्लाई भन्न चाहिँ अप्ठ्यारो लागिराखेको छ भने उताबाट गाई ल्याइदिन्छु अरे। त्यसो गर्दै दिनै पछि घुम्छु अरे घरैतिर सबै। त्यसो हुनाले ब्राह्मण धर्म से भक्ता हम कर्ता तदनुमोदिता तत्शिक्षम लोकमिमा मास्ति पुत्र माखेद। नारदजी म धर्मको वक्ता पनि मै हुँ विधानकर्ता पनि मै हुँ आचरणकर्ता पालनकर्ता मै हुँ। त्यसो हुनाले पिता पुत्र भनेर भगवान्ले भनिबक्स्यो पिताले पुत्रको चरित्र जान्दैन। मेरो धेरै धेरै शङ्का नगर एकपल्ट मैले तिमीलाई बाँदर मुखे बनाएको थिएँ नि नारदजीले भगवान्ले एकपल्ट बाँदर मुखे बनाइदिनु हो। विचित्र कथा छ रामायणमा। तपस्या गर्नु नारदजीले धेरै ब्रह्माजीलाई ब्रह्माजीको दर्शन गर्न जानुभयो। ए नारद कताबाट किन आयो के छ भनेको कसो छ हाल खबर भनेको हजुरको कृपाले भगवान्को माया जित्न सफल भएँ भन्नुभयो। ल मलाई भनिहाल्यौ शिवजीलाई चाहिँ यो कुरा नभन्नु है मायालाई जित्न कठिन छ भन्नु हुन्छ भन्नुभयो। कैलाश जानुभयो शिवजीले के छ नारदजी हाल खबर भनेको सबै राम्रो छ भगवान् हजुरको कृपाले भगवान्को मायालाई जितेँ मैले भन्नुभयो। ल मलाई चाहिँ भनिहाल्नु हो माया जित्न साह्रै कठिन छ भगवान्लाई चाहिँ नसुनाउनु है भनेको वैकुण्ठ जानुभयो। वहाँ गएर नारदजी कताबाट किन आउनु भनेको सबै कुरा भूमिका बाँध्दै बाँध्दै लगेर हजुरका कृपाले हजुरको माया मैले जितेँ भन्नु। अब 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 भगवान्लाई जित्न बुझेन त्यो कुरा कसैले जित्नै सक्दैन भगवान्को मायालाई। ए लो राम्रो गर्नु भएको छ भनेपछि भगवान्ले टक्क त्यति भनेपछि मायाले छोपिहाल्यो। अलि ओर आउँदै हुनुहुन्थ्यो बाटोमा एउटा घर पानी पिउन निक्लिएको त्यो घर सुन्दरी बिहे गर्ने ठेक्क भएकी कन्या रहेछन्। आहा कति सुन्दरी कन्या नारदजीलाई त बिहे गरौँ गरौँ पो लाग्यो। त्यो भगवान्लाई आज्ञा उल्लङ्घन गरेको नि गरौँ गरौँ लाग्यो। अनि यी नानी कति वर्षको भइन् के गरेछन् कति पढाइ सोध्न थाल्नुभयो। नारदजी तपाईँले ज्योतिष पढाएको छ भने छ नि भने चाहिँ चिना ल्याइहाले त्यसले यिनको विवाह कतापट्टि हुन्छ कस्तासँग विवाह हुन्छ भनेको निकै बेर हेर्नु यिनको त ठुलो तपस्या गरे महात्मासँग बिहे हुने रहेछ। तपस्वीमा आफूलाई सबै घटना सम्हालेर त्यस्ता महात्मासँग बिहे हुने रहेछ ठुलो भाग्यशाली रहेछन् राम्रो कुरा रहेछ।
भन्दा स्वयंवर रचाउने विचार छ मेरो। स्वयंवरमा जुन वर सुन्दर हुन्छ त्यसैलाई दिने मेरो विचार, त्यसैलाई माला लगाइदिन्छन् यिनले भनेपछि त्यहाँबाट फनक्क फर्केर त बैकुण्ठै जानुभयो। प्रभु मलाई हजुरको जस्तै रूप केही दिनका लागि दिइबक्सोस् न भन्नु, तिनी केटी बिहे गर्नु, किन स्वयंवरमा राम्रो व्यवस्था लगाइदिन्छन् माला भएर आउँदा लो मैले तपाईँको हित हुने काम गरिहाल्छु नि भन्नुभयो। यसो पुल्लुक्क हेर्दा भगवान भाइ जस्तै लाग्यो, आउनुभयो, दिनुभएछ बाँदरको मुख। अब त्यहाँ आउँदा त स्वयंवर पो हुँदैछ त्यहाँ त, अनि स्वयंवर हुँदैछ, सबै राम्रा राम्रा बसेका छन्, ती कन्या माला लिएर जान्छन्, नारदजीका नजिक पछि गर्छन् त नाक खुम्च्याउँछन्। त्यो अब बाँदरले कसै माला लाउँछ के त, अनि दुईजना चाहिँ पर्छ पेट मिची मिची हाँस्छन्, होइन यस्ता बाँदर मुखे पनि बेहुला भएर आउँदा रहेछन्, कन्यार्थी भएर आउँदा रहेछन्, मरिमरि हाँस्छन् दुईजना। आउँदै आउँदै घुमेको पनि एउटा सुन्दर पुरुष टक्क माला लगाइदिन्, अनि स्वयंवर भयो। त्यहाँबाट सबै हिँडे, नारदजी त्यहाँबाट उठेर हिँड्नु दिक्क मानेर, होइन किन मलाई त्यसले नाक खुम्च्याइ यहाँ छेउमा आएर भने यसो पहिला पर्च गरेर ऐनामा हेरेको त बाँदरको मुख रहेछ, राम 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 भगवान् छ रिसाएर नि अलिअलि हो र अलिपर्छ जाए त भगवान् पो ती कन्या बिहे गरेर लाँदै हुँदो रहेछ यसले किन भन्दै। अनि त्यहाँ सतो सराप गरिहाल्नु भने अर्काले गरेको हजुरलाई गरी खाएको खप्ने नहुने, एउटा हजुरले चाहिँ कति कति बिहे गर्दा हुने, मैले एउटा बिहे गरेर त बाँदर मुखे बनाउने, तपाईँलाई म श्राप दिन्छु, तपाईँकी पत्नी राक्षसले हरण गरोस् अनि तपाईँलाई बाँदरले मद्दत गर्नु परोस्, सतो सराप गर्नु, सतो सराप। पछि राम अवतार भयो, त्यही पुरा गर्ने निमित्त। त्यसो हुनाले नारदजीले भन्नुभयो, लामा पुत्र भनेर भगवान सङ्केत गरिबक्छ क्या, पिताको चरित्र पुत्रले जान्दैन। मेरो लीलामा तपाईँ सन्देह नगर्नुहोस्, 18 परिस्थिति आउन सक्छ भन्नुभयो। नारदजी भगवानको गुणगान गर्दै गर्दै जानुभयो। महाराज भगवानका पत्नीहरू बिहान यी प्रातःकालमा कराउने पक्षीहरूदेखि बडो रुष्ट हुन्थे अरे क्या, किनभने अब पक्षीले कलरब ध्वनि गरे बस्दा उज्यालो भएको सूचना हो नि त। भगवान उठेर सुधर्मा सभामा गइबक्सिन्छ नित्य गर्न सकेर, भगवानसँग बिछोड हुन्छ। त्यस हुनाले भगवान ब्राह्मे मुहूर्त उत्थाय बारी उपस्पर्श माधव, भगवान बिहान उठेर पहिले कराग्रे बसिँदै लक्ष्मी हस्तावलोकन गर्ने, समुद्र मेखले देवी पृथ्वी आवेदन गर्ने, अनि जल स्पर्श गर्ने भगवान, स्नान आदि कर्म गर्ने, अनि आएर आनन्दले ब्रह्म चिन्तन गर्ने कर्तव्य। भगवानले गीताजीमा भन्नुभएको गौ पूजा, देवताको पूजा, तर्पण सबै गर्ने अरे भगवान, गाईदान गरिबक्छन् त्यो अरे। भगवानले के आवश्यक छ त्यो गर्न भन्दा उहाँले अर्जुनलाई भनिबकेका छैन गीतामा, नमे पार्थास्ते कर्तव्यम त्रिशूलेको सुकिञ्चन नानवाप्तम अवाप्तव्यम वर्त एव च कर्मणि। हेर्नु अर्जुन, मैले संसारमा कुनै कर्म गर्ने आवश्यक छैन, कर्मको अधीन मलाई होइन पनि, तर यदि यहम न वर्तेयम जादु कर्मण नेचन्द्रित मम वर्तमान वर्तन्ते मनुष्य पार्थ सर्वशः। यदि मैले कर्म गरिनँ भने यदुवंशीले गर्दैनन्, यदुवंशीले कर्म गरेनन् भने अरूले पनि गर्दैनन्, कर्म लोप हुन्छ। कर्म लोप नहोस् भन्नेका निमित्त म कर्म गर्छु भएर भगवानले यदि दाचरते श्रेष्ठ तत्तदेवे तरो जन सयत प्रमाणम कुर्ते लोकस्तोदन वर्तते। श्रेष्ठ व्यक्तिले जे कर्म गर्यो अरूले त्यही गर्छ, त्यसकारण म कर्म गर्छु तर आवश्यक परेर गरेको होइन भनेर भगवानले त्यस्ता कर्म गरिबक्सिन्थ्यो। सुधर्मा सभामा गइबक्सिन्थ्यो। आनन्दले सुधर्मा सभामा गइसकेपछि उद्धवजीले आज के विषयमा छलफल गर्ने हो त्यो प्रस्ताव राख्नुहुन्थ्यो उद्धवजीले। अनि उद्धवजीले प्रस्ताव राखेपछि त्यसपछि छलफल हुन्थ्यो। त्यो छलफल गर्ने दिन छैन भने अप्सराहरू नृत्य गर्थे, गाना बजाना गाउँथे, भजन सुनाउँथे, गाना बजाना गर्थे, बडो आनन्दले त्यस्तो चलन थियो। सुधर्मा सभामा गएर एक दिन भगवान राज गरिबक्सेका बेला देवर्षि नारद कहाँबाट घुम्दै घुम्दै टुप्लुक्क आइपुग्नु भयो। देवर्षि नारद आइपुग्नु भयो। अनि नारदजी के छ हालखबर, कता डुल्दै आउनुभयो, तपाईँ हस्तिनापुर पनि जानुभयो कि मेरा 5 पाण्डवको खबर के छ त भन्दा त प्रभु मैले हजुरको दिव्य लीलाको विभूतिको दर्शन गर्दै गर्दै आएको। अहिले चाहिँ के छ र के रहेछ भने युधिष्ठिर महाराजले राजस्व यज्ञद्वारा हजुरका विभूति भएका देवताको पूजन गर्ने र हजुरको पूजन गर्ने विचार गर्नुभएको छ। किनभने यस्यामलम दिव्यसः प्रथितम सभायाम भौजते भुवन मङ्गल दिग्विधानम, हजुरको पवित्र कीर्तिता लोक लोकान्तर दिगन्तरमा फैलेको छ। किनभने मन्ना किनिति दिवी भोग वदिति चाधो,
गङ्गेति चरणम बनादि विश्वम हजुरको कीर्ति पताका गङ्गा र कीर्ति पताका स्वर्गमा मन्दाकिनी पातालमा भोगवती पृथ्वीमा गङ्गा तीन नामले सुप्रसिद्ध छन् गङ्गा यस्तो हजुरको कीर्ति छ र हजुरको विभूति भएका देवताहरूको यज्ञद्वारा यजन गर्न चाहनुहुन्छ युधिष्ठिर महाराज भनेर महाराज भगवानले भनिबक्स्यो त्यति नारदजीले भन्नुभयो त्यति भन्दा नभन्दै जरासन्धले बन्दी बनाएका 20,000 ब्राह्मणले पठाएको एकजना गुप्तचर आए गुप्तचर आएर के भन्छन् भन्दा त प्रभु हामीलाई यो जरासन्ध र ग्रहबाट मुक्ति गराइदिनु पर्यो बन्धनबाट छुटाइदिनु पर्यो भनेपछि यदुवंशीले भने पहिले जरासन्धे मार्नुपर्छ अनि उतै युधिष्ठिरका यज्ञमा जानुपर्छ जरासन्धलाई गएर मारिहाल्नुपर्छ भने अब सबै भार भगवानका माथि छ उनीहरूलाई भन्दिने के छ र यसो घर केही चर्चा चल्ने केटाकेटी लो यो गरिहाल्नुपर्छ भन्छन् नि पैसा कहाँ छन् सम्पत्ति के छ व्यवस्था के छ पत्तो हुँदैन त्यसो भनिहाल्छन् त्यसो गरेपछि दुविधा भयो उनीहरू त यदुवंशी चाहिँ उता जाने भन्छन् यसरी त हुँदैन भगवानले भनिबक्छु हाम्रा गृहमन्त्री हुनुहुन्छ उद्धवजी उहाँले जे कुरा बोल्नुहुन्छ त्यो निर्णय हुन्छ ल उद्धवजी पहिले युधिष्ठिरका यज्ञमा जाने ठिक हो कि पहिले जरासन्धले मार्न जाने ठिक हो तपाईँ निर्णय दिनुहोस् भन्दा उद्धवजीले भनेर भन्नुभयो हजुरले सर्वज्ञ हुँदाहुँदै मलाई सोधिबक्स्यो प्रभु नारदजीले भनेको वचन ठिक हो पहिले हस्तिनापुर जानुपर्छ हस्तिनापुर गएर त्यो युधिष्ठिरको राजयज्ञ गर्न पनि जरासन्ध वध गर्न अति आवश्यक छ जानुपर्छ र अर्जुन भीमसेन श्रीकृष्ण ब्राह्मणको वेश धारण गर्नुपर्छ जसले मार्दैन जरासन्धलाई जरासन्धलाई दिग्विजय गर्न कठिन छ जरासन्धलाई मार्न कठिन छ अनि हामी तीनजना मध्ये एउटासँग युद्ध गर भन्नुपर्छ अनि भीमसेन युद्ध गर्छ र भीमसेनले मार्छन् त्यसपछि आएर अनि यज्ञ गर्नुपर्छ भनेपछि उद्धवले भनेको कुरा हामी स्वीकार गर्छौँ भनिबक्छु भगवानले र जाने निर्णय भयो बाटा लाग्नुभयो रेकुणीले म पनि जानु पर्यो भन्नुभयो हिँडन्त भनेको सत्यभामा म पनि जान्छु नि भन्नु ले हिँड भनेको अरू छौडी पछि लागिहाले 8 वटे जाने भइगए अब त 16,000 हामी चाहिँ के हौँ त भने लागिहाले केटाकेटी बाल बच्चा ओ महाराज हात्तीमा घोडामा रथमा ऊँटमा तो लावा लस्कर र द्वारकापुरीबाट हस्तिनापुर पनि लाग्यो भगवानले भनिबक्स्यो नारदजी युधिष्ठिरलाई आपत पार्नु हुँदैन त यो परलाई समुद्रै खनिएको छ एकैचोटि पुग्दाखेरि कसरी व्यवस्था गर्नुहुन्छ सबैलाई भोजनको व्यवस्था गर्नु पर्यो वासस्थानको सुत्ने बस्ने व्यवस्था गर्नु पर्यो त्यत्रो योग्य भरि बस्छ नि सबै जानु तपाईँ भनेपछि नारदजी आकाश मार्गबाट जानुभयो त देवऋषि हो नि हर आकाश मार्गबाट जानु पर्यो ल द्वारका खरलमै उल्टेर आएको छ व्यवस्था गर्नु पर्यो भने चाहिँ युधिष्ठिरले सारा व्यवस्था गर्नुभयो भगवान देश देशान्तर भ्रमण गर्दै भगवान हस्तिनापुर परिपक्ष्यो परैबाट युधिष्ठिरले बाजा गाजाका साथमा वैदिक ब्राह्मण अगाडि लाएर भगवानको स्वागत गर्न आउनुभयो महाराज अनि बाटैमा भगवानका अङ्कमाल भयो दोर्भ्याम परिस्वज्य रमामलाले मुकुन्द गात्रम निबद्र हता शुभ अब भगवान त मामाको छोरा भइबक्स्यो नि त त्यस कारणले युधिष्ठिर दाजु पनि हुनुहुन्छ उमेरमा अर्जुन मात्र भगवानको उमेर मिल्ने हो त्यस कारणले फुपकौशललाई दण्डवत गर्नुपर्ने हो तर युधिष्ठिर मान्नुहुन्न थियो अरे अनि थक्कनी समातेर अङ्कमाल गर्नुभयो युधिष्ठिरले आनन्दले विभोल हुनुभयो आज भयो भोलि भयो पर्सि भयो त्यो यज्ञ गर्छु भनेर चाहिँ युधिष्ठिरलाई आँट आउँदैन अरे क्या किन आँट आउँदैन भने दिग्विजय गर्नुपर्छ भनिबक्सिन्छ दिग्विजय गर्दा अन्त त गरिएला भगवानले कसले जित्ने भगवानले त जित्नुपर्छ नि द्वारका दक्षिणतिर भनेपछि एक दिन चाहिँ युधिष्ठिरले आँटै गरेर अब म भन्नु पर्यो कि राजसूयेन गोविन्द क्रतुराजेन गोविन्द राजसूयेन पावने यक्षे विबुद्धिर्भवतस्तत् सम्पादयन प्रभो हे भगवान हे गोविन्द म यज्ञ मध्येको राजा राजयज्ञद्वारा हजुरका विभूति भएका देवताको र हजुरको पूजन गर्न चाहन्छु केका लागि त भन्दा हजुरको चरणको सेवा गर्ने नगर्नेको महिमा पनि त जान्नु पर्यो नि मान्छेले हजुरले सम्पादन गरिदिनु पर्यो यो यज्ञ हजुरले सम्पादन गरिदिइबक्स्यो भने मान्छेलाई के हुन्छ भने भगवानको भक्ति गरेदेखि यस्तो हुँदो रहेछ भगवान आफै आएर पनि यज्ञ गराइबक्सिँदो रहेछ भन्ने
विश्वास हुन्छ। भजन गर्ने नगर्नेको परिचय पनि त लोकमा पाउनुपर्छ नि भनेपछि ठिकै छ त, राम्रो विचार गर्नुभयो तपाईँले। तपाईँका भाइ वीर छन्, लोकपालको अंश हुन्, यिनीहरूले दिग्विजय गरिहाल्छन्। अब भगवान्लाई जित्ने कुरा त त्यो आउला कि भन्नु पर्यो नि। भन्दा त तपाईँले त मलाई जितिसक्नु भएको छ भनिदिबक्छु, आफै हारिबक्छु। मैले कहिले जितेन हजुरलाई भन्दा त जसले आफ्नो मनलाई जितेको छ त्यसले मलाई जित्दछ। जितोस्म्यात्म बतातेहम दुर्जयो यो कृतात्मभिः। जसले आफ्नो मन बासमा राखेको छैन त्यसले मलाई जित्न सक्दैन, जसले आफ्नो मनमा बासमा राखेको छ त्यसले मलाई जित्न सक्दछ भनेपछि दिग्विजय गर्न भाइहरू जानुभयो, जरासन्धलाई जित्न सकिएन। अब उद्धवले बनाएको नीतिलाई अपनाएर अर्जुन भीमसेन श्रीकृष्ण ब्राह्मणको वेश धारण गर्नुभयो। पहेँलो धोती, सेतो दुपट्टा, ऊर्ध्वपुण्ड तिलक लाउनु भयो। 3 टिकट महाविकट 3 जना जानुभयो। मगध देश पटना जानुभयो। बाटोमा पुग्दै उहाँ पुगेपछि जरासन्ध त शिवजीको पूजा गर्ने भित्र पूजा गर्न बसेर छन्। रुद्राभिषेक गर्थ्यो होला, गर्दै रहेछन्। अलख निरञ्जन भनिबक्स्यो, ओहो कस्तो भाग्यले आज ब्राह्मण आइपुगे है भनेर जरासन्ध भिक्षा लिएर आए बाहिर। भिक्षा लिएर आउँदा यसो भगवान्ले उनले भिक्षा दिन आँटे। भगवान्ले भनिबक्स्यो, हामी त भिक्षा माग्ने ब्राह्मण होइनौँ भनिबक्स्यो। भिक्षा माग्ने ब्राह्मण होइनौँ अनि को हो त भनेको, हामी त युद्ध माग्ने क्षेत्रीय हौँ। युद्धौँ न देही राजेन्द्र द्वन्द्व से यदि मन्य से। हामी 4 जना 3 जना मध्ये जोसँग मन लाग्छ त्यो चाहिँ युद्ध गर। युद्ध माग्ने भिक्षा, युद्धको भिक्षार्थी हौँ। अनि यहाँहरूको परिचय के हो त ल भन्नु नि त भन्दा त परिचय माग्दा त अशुवीरकोद्वारा बार्छ। पेटमा वृकनाग नामेको अग्निवेका 10,000 हात्ती भएका महाबली भीम हुन् यी भन्ने पहिल्यै। अनि यो ओट्ने जरा दुधाउने खालको केटो को नि अर्जुनलाई के को हुनुहुन्छ नि बल्यबाङ भन्दाखेरि यिनीका भाइ हुन्, अर्जुनको नाम हो। अनि श्रीमानजी अघिदेखि बोल्दै हुनुहुन्छ, को नि हजुर चाहिँ? म त उही हो नि भने। को उही क्या त उही को हो भन्दा त यी 2 जनाको मामाको छोरो। मामाको कृष्ण होस् भन्यो। हत्तेरिका भगौडा, तँलाई मैले मथुरामा खेदेर समुद्र भागेको होइन, तँसँग युद्ध गर्छु काहीँ फेरि आइज त भगौडासँग युद्ध गर्न मलाई 17 पल्ट जी भगवान्ले मुन्ट्याएको। 1 पल्ट भगवान् भागिदिबक्स्यो। अन्त भगौडा भनौँ भगवान्लाई, ल भीमस्तुल्य बल हो ममा, भीम बराबर ल आइज भीम। 1000 मनको गदा उसलाई दिएर आफूले पनि त्यति लिएर युद्धमा गए। हाना गदा डङ्का डङ हान, दिनभरि कुटाकुट गरो, बेलुका फेरि आफ्नो घर जान पाइँदैन अरे, शिविरमा बस्नुपर्ने। अनि मित्र एउटै भाँडाको भोजन गर्ने अरे, बेलुका चाहिँ फेरि सूर्य बन्निसित इष्ट हो। अनि त मैले यहाँनिर कुटेर थिएँ, खै भनेर तेल लगाइदिन्छ अरे उसलाई मालिस गरेर राति चाहिँ यहाँनिर जोडसँग हाइदिएको थिएँ भने तेल लाई गरे, मालिस गरागर गरे। भोलिपल्ट उज्यालो भयो, युद्धका बाजा बजे फेरि ठुलो भइगयो। 27 दिन युद्ध व्यवस्था जरासन्धले त भीमसेनलाई त काबु नै पारिहालेछ। फेरि भगवान्का मनमा के थियो अरे भने जरासन्धले यो भीमसेनलाई कोद्वारा कुटाएर काबु पारेर यिनको घमण्ड तोडाउँ भन्ने पनि भएको रहेछ भगवान्लाई। जरासन्धले मार कुटेपछि राति सुतेका बेला कानमा खुसुक्क, प्रभु म त भोलि भाग्छु, साह्रै कुटो जरासन्धले हड्डी चुरचुर भइसके भने। बल्ल ठिकमा आयो भन्नुभएको छ। मनै बुखाल त भन्नु भएन। जित्न सजिलो छ नि, त्यसलाई त सजिलो जितिहालिन्छ। कसरी भनेको त यो जन्मिँदा दोडा फग्लाटा जन्मिएको थियो। इतिहासमा सौता मिलेको जरासन्धका आमा अरे, इतिहासमा कोही मिल्दैन अरे। अरू मिलेका कस्ता थिए अरे भने कहिल्यै पनि नबाडी नखाने, एउटा तिलको दाना भेट्यो भने आधी आधी पार्ने त्यस्तो। एक दिन सन्तान थिएनन्, वनमा गए। एकजना ऋषिले एउटा फल दिनुभयो। ल एउटै पत्नीलाई दिनु भएर ल्याएको, जेठीलाई खानिदिएको। पति कता जानुभयो, चटक्क 2 टुक्रा बनाएको छन्, आधा आधा चिरो बनाएर बाँडेर खान्छन्। पछि पति आए, खायो भनेको खाएँ, एउटीले के जोडीले भनेको 2टीले खाएँ, बर्बाद गरिहाल्यो। 2टीकै गर्भवती हुन्छ भने गर्भवती भयो। पछि 10 महिना आराममा भयो, छोरा त जन्मिए। आधा फग्लाटो एउटीले, आधा फग्लाटो अर्काले। यहाँबाट चिरो यति, एउटा खुट्टो छ, एउटा हात छ, एउटा नाक, एउटा कान छ, फग्लाटा जोडा आए। अब यस्तो के गर्नु भएर यसलाई फ्याँक्न लागेको थिए, लगेर सिस्नाका जाङ्गा फ्याँकी पनि दिएछन्।
एउटै जरा नभएर दासीले भेटी छ र त्यसले लागेर ट्याक्क जोडी छ अनि सिइन्छ सियाले अब गोडा सिउनु पर्यो न गोदद्वारबाट सिउने सिउँदै सिउँदै लिएर जीवा जीवा बाँच बाँच भनेको त बाँचो है त अनि फेरि बाले बृहद्रथ यिनका पिताको नाम बाँच्यो एकजना ऋषिले भन्नु यो त अति बलशाली हुन्छ यो 10,000 हात्तीका बल भएका मान्छेले मर्छन् वा कसैसँग मर्दैन भनिदिए त्यस्तो बलशाली छ अर्थकले मर्दैन त गदाले मर्दैन सिउनी उधार दिनुपर्छ सिउनी उधार दिनुपर्छ सकिगयो नि भनेपछि ए हुन्छ त हुन्छ अस्ति भन्नुपर्छ नि भन्नुभयो अस्ति त कहाँ पनि हुँदैन थियो जब युद्धमा गए बङ्कामा कुट्न थाल्यो भीमसेनले बिर्सेछन् अरे धेर खानेमा चाहिँ छिटो बिर्सिन्छ अरे भीमसेन कति खान्थे बिहानको बालबाको सभामा हल्नु भीमसेनलाई अब भरे त कमसेकम 5 मन चाहिँदो द्रौपदीको बिहे गरेका थिएन कुन्तीले हराकी द्रौपदी यो मेरो माइलो छोरो कहिले अगाउँदैन जति भोजन बन्छ 2 भाग लाउनु खर्लप्पा आधा भाग भीमसेनलाई दिनु अरू हामी 5 जनालाई बाँड्नु है भने कि कुन्तीले त्यस्तो भीमसेन धेर खाने मान्छे बिर्सेछ न जरासले कुट्न थाल्यो अनि हेरे मारौ त प्रभु कुटेर मारौ कता हो के हो भनेर अनि भगवान एउटा यसो गरेर तृण बोकी बक्सेछ के यसरी ठक्क समुद्र धर उधार बोकी बक्स्यो अनि एउटा गोडाले उसको एउटा गोडो टेकेर हातले एउटा गोडो समुद्र धारा उधार पर फ्याँकेको जोडियो आएर फेरि कुट्न थाल्यो फेरि जोडियो फेरि फ्याँक्छन् फेरि भगवानले त तृण बोकिराख्नुपर्छ अनि यसो गर्नु दाहिने देब्रे देरे दाहिने फ्याँक्नुपर्छ भने चाहिँ दुईतिर फ्याँक अब जोडिएन उल्टो हो नि त जरासन्ध गोविन्दाय नमो नमः त्यसरी जरासन्ध वध गरेर उनकै पुत्र सहदेवलाई राजतिलक दिवस भगवानले अणबी बसेन राज्य दिएर फर्केर आएर अनि युधिष्ठिर महाराजको यज्ञमा महाराज ब्राह्मण वर्ण भयो बडो आनन्दले भन्नुभयो धेरै ऋषिको नाम छ हेर्नुहोस् यहाँ त कही वेदव्यास भरद्वाज सुमन्तु गौतम वशिष्ठ च्यवन कण्व मैत्रेय कवच त्रित विश्वामित्र वामदेव सुमति जैमिनी क्रतु पहिला पराशर गर्ग वैशम्पायन अथर्वा कश्यप धौम्य परशुराम भृगुवंशी यस्ता बितिहोत्र मधुचन्द्र वीरसेन अकृत व्रण परशुरामका शिष्य कति हो कति सबै आए सबै कौरवहरू पनि आए निमन्त्रण भयो सिद्ध गन्धर्व चाण यक्ष किन्नर त्यो यज्ञ गरेर धन्न भएर मरु राजाले जुन यज्ञ गर्दा फ्याँकेको थाल थिए नि सुनका थाल कचौरा हो त्यही सम्पत्ति ल्याएर यज्ञ गर्नुभएको थियो ठुलो धमासान युद्ध गर्न महाराज युद्ध हुँदै यज्ञ गर्नुभयो यज्ञ हुँदै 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 गयो अन्तिम दिनभन्दा भोलिपल्ट सोमबार अपरेश स्नानभन्दा अघिल्ला दिन यो यज्ञमा सर्वोपरि को होला सर्वमान्य पद कसो पूजा गर्नु पर्ला भनेर भन्दा त तिनी जरासन्धका काहीँ काहीँ उहाँ भीष्म पितामहले भन्ने छ काहीँ काहीँ जरासन्धका छोरा सहदेवले भन्ने छ कसै कसैले चाहिँ भीष्म पितामहले भन्छन् भगवान सर्वोपरि श्रीकृष्ण भगवान भएको हुन्छ र सर्वोपरि उहाँको पूजा गर्नुपर्छ देवता यक्ष गन्धर्व किन्नर भयो भगवान सबैका घटघट भगवान राज गरिबक्छ त्यसो हुनाले श्रीकृष्णको पूजा गर्नुहुन्छ भनेपछि युधिष्ठिर महाराजले सिंहासन राखेर भगवानको चरण प्रक्षालन गरेर पूजन गरेर सुरु गरिबक्ष्या थियो सुरु भएको लामो लाइन लागे सम्मान गरेर भगवानको उपहार अर्पण गर्न लागे गर्दा गर्दै त महाराज एउटा व्यक्ति उठेर खबरदार भन्नु है जुरुक्कै उठो को भन्दा शिशु जुरुक्क उठो खबरदार वेदव्यास जस्ता छन् धौम्य छन् कृपाचार्य द्रोणा यस्ता यस्ता व्यक्ति हुँदाहुँदै एउटा गोठालाको पूजा गर्छन् यहाँ एउटा गाई चराउनेको पूजा गर्छन् यहाँ यो कसैले नन्दको छोरो भन्छन् कसैले वसुदेवको छोरो भन्छन् यो पूजा गर्न केही योग्य हुन्छ कि जे मन लाग्यो त्यही गर्छ कागलाई यज्ञको भाग दिनु जस्तै सपर्या कथा भरती जहाँ वीर राजा र टिका डरले समुद्रमा गएर लुकेको यस्ता यस्ता भनेर भगवानको त निन्दा गर्न थाल्यो युधिष्ठिरले हतियारले मारिहाल्नु यसलाई भगवानको त सानीमाको छोरो हो नि त फेरि मारिहाल्नु परेमा ठिकठाक पर्दा हुँदै युधिष्ठिर भगवानले रोके यहाँ मौका छ भगवान त 1 2 त्यो कोर्दै हुँदैछ भुइँमा भएको के थियो भने यो जन्मिँदाखेरि गधाको जस्तो करायो अरे क्या यो शिशुमा 3वटा आँखा 4वटा हात भएको जन्मियो
अन्त गधा जस्तो करायो, दिक्क लागेको थियो उनकी आमालाई। एकजना ऋषि आएर भन्दै भयो यो त बडो शक्तिशाली हुन्छ नि, यो त भगवानको हातबाट मात्रै मर्छ यो। हेर जसका काखमा जाँदा एउटा आँखा र दुईवटा हात झर्छन् त्यसैको हातबाट मात्रै मर्छ यो भनेपछि उनकी आमाले त्यो भगवानकी उसको सानीमाले भगवानले के गर्नुपर्छ भने जो जान्छ त्यसै काखमा राखिदिने, जो जान्छ त्यसै काखमा। भगवान एक दिन गइबक्से भगवानका काखमा राखिदिएको त महाराज एउटा आँखा चट्ट हरायो, एउटा हात पनि दुईटा हात पनि खसे टक टक खतरा खतरा। ए बाबु कृष्ण तिम्रो हातबाट मर्ने छ मेरो छोरो, यसलाई नमारिदेऊ है भन्नुभयो। के गर्नु अब फुपू 100 गाली दिनको चाहिँ सहन्छु, 100 भन्दा बढ्ता गर भन्दा कसरी सहनु र? कहाँ गाली गर्छ आफ्नो मामाको छोराले? न गाली नगर भन्छु नि भन्नुभयो। बोली फुटेदेखि गाली गर्न थाल्यो। बोली फुट्दै कृष्ण कालो, कृष्ण टेढो, कृष्ण चोर, कृष्ण भतुवा, फलानु कृष्ण तमासै गर्न थाल्यो। आज त गाली गरेको गरे गर्छ। भगवान कोर्दै हुनुहुन्छ, कोर्दा कोर्दै अनि भगवानले ल ल ल पुर्या 100 गाली पुर्या भने 100 गाली पुर्याएको सुदर्शन चक्र झट्ट छोडिदिई बक्सेको भने न गएर झट शिर छेदन गरिदिई बक्सेको थवक्कन आत्मज्योति निक्लेर झल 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 गर्दै आएर अब ठक्क भगवानका चरणमा विलीन भयो। भावो हि भव कारणम भक्तवत्सल भगवानको। जब त्यसै शिशुपालको वध भएपछि अनि बाँकी रहेको यज्ञ पूर्ण गर्नुभयो, पूर्णाहुति गर्नुभयो, सबै कुरा भए। सबै त्यसमा कार्य विभाजन गरेका थियो अरे का। सबैभन्दा पहिले भान्से खोज्नु पर्दो रहेछ। भान्सा बनाउने व्यक्ति को भान्से? भीमसेन। जो धेर खान्छ उसलाई भान्से बनाउनु पर्छ अरे। यति यति खानाले पस्किन्छ, कति पस्किन्छ र? अब धेरै खाना त घापै पस्किन्छ, चान्चुनीको एकैपल्ट काम पुगिजान्छ। अनि मिठो बोल्ने हुनुपर्छ अरे। द्रौपदी अचार सब्जी पस्किने त्यहाँ। अनि त्यसो गर्दै गर्दै महाराज नकुल सहदेवजी पूजाको सामा भेला गर्ने, गुरुजनको सेवा गर्ने। अर्जुन ब्राह्मण बाहिर गएर आउँदा अब बाहिर लौसँग गरेर ओरेर आउँदा आउँदा गोडाधोरा आउनुपर्छ नि। भगवान ठुलो थाल र गङ्गा सागरमा जल लिएर ब्राह्मणका पाउ धुने काम चाहिँ भगवानले नै ब्राह्मणका प्राण धोएपछि त त्यहाँ काममा कोही कमी रहेन नि त। अब त ल ब्राह्मण देवताहरू पाउ धुवारा मध्ये भेदै जानु भनी बक्सिन्छ। अन्त भगवानले पाउ धुँदा त आनन्द हुँदो रहेछ। अन्त ब्राह्मण त लौसँग नलागे पनि यसो मौकाबाट फुत्त बाहिर गयो अनि आए, भगवानले पाउ धुवाए। छुँदा आनन्द लाग्दो रहेछ भगवानले छुँदा। अन्त ब्राह्मण चाहिँ त्यतिकै पनि घुमेर आउँ। त्यस्तो गरेर ब्राह्मण देवता कृपा गर्नुभएको छ, अघि पनि धोए थिएँ भनी बखिन्छ मनमनमा। त्यसो गरेर हुँदै थियो भीमसेन भान्से थिए। अनि अरू राजाले ल्याएको कर बुझ्ने काम चाहिँ दुर्योधन अरे। कर रसिद काटेर दिने, कर बुझ्ने काम दुर्योधन। जन्ममा पहिलो ठुलो सम्मान पाएको अरे दुर्योधनले। त्यसकारणले त आयो र द्रोणसुते श्रीयम दशरथे शत्रुक्षेम राघवे ऐश्वर्यम नौसे गतिश्च भन चाहिँ मानन त दुर्योधने। दुर्योधनलाई जस्तो मान्छ त्यतिखेर भएको। सबै राजाहरू ल्याउँदै मुकुट फुकाल्दै कर तिर्दै गरे, रिसद गर्दै दिने गरो। अनि दान गर्ने ठाउँमा दाना देख्छ चाहिँ कर्णलाई बनाइबक्छु अरे। यी दुईजनालाई विशेष ठाउँमा नराखे त बिग्न पारिहाल्छन् नि यज्ञमा। अनि ठेक ठाउँमा राखेपछि त चटपट बाह्र नि भगवानले त्यो कर्तुत मिलाइबक्सेको। अब ल यहाँ गोदान गर्ने बेला भयो, खै 100 रुपियाँ ल्याऊ भन्यो भने चाम्चे नै छैन भने 1000 को नोट दिन्थ्यो अरे त्यो कर्ण चाहिँ। सकियोस् धन सम्पत्ति भएर सकियोस् भने अब कर्णका हातमा दाहिने हातमा कमलको फुलको चिन्ह थियो अरे। जसका हातमा कमलको फुलको चिन्ह छ 1 पैसा खर्च गर्यो भने 10 पैसा आम्दानी हुन्छ अरे। उसलाई थाहा थिएन त्यो कुरा। 1000 रुपियाँ दान गर्छ भने 10,000 कर आइलाग्छ। ल्याउनु अब कीर्ति पनि युधिष्ठिरकै बढो। जति धेरै दान गर्छ कीर्ति बढो नि, पुण्य पनि युधिष्ठिरकै बढो, धन पनि युधिष्ठिरकै बढो नि त। कर धेरै आयो नि। त्यसो गरेर आनन्दले कार्य सम्पादन हुँदै गरे। नरनारी खुसी भए, बिदा भएर हिँडे। यज्ञ पुरा भयो भन्ने कुरा त भयो, तर भगवानले भनिबक्स्यो यज्ञमा त केही कमी रह्यो, मेरो शङ्ख बजा छैन, मेरो शङ्ख आफै धुई बज्नुपर्छ भनिबक्स्यो। शङ्ख बज्दैन। एउटा न्याउरी मुसो आयो अरे क्या। एउटा न्याउरी मुसो आयो अरे। आधा सुनको भएको, आधा कच्चा भएको न्याउरी मुसो आयो। अनि त्यो न्याउरीमाले चुचुचुचुचु गरेर यो यज्ञ पुरा भएको छैन भन्नु। किन भन्दा त एक मुठी साथीले यज्ञ गर्ने ब्राह्मणका
घरमा मैले ब्राह्मणले खाएका ठाउँमा चुठेर ब्राह्मणले चुठेका ठाउँमा लडीबडी गर्दा एक पाटो सुनको भयो मेरो। यहाँ यत्रो हजारौँ ब्राह्मणले चुठेका ठाउँमा लडीबडी गर्दा मेरो काँचोको काँचेर यो यज्ञ पुरा भएको छैन भन्नु। त्यसले पत्याउँदै पत्याए न्याउरी मुसाले। भगवान्ले भन्दा हो मेरो शङ्ख नि बजाएको छैन भनेपछि के कमी भयो त यहाँ भन्दा या तिमीहरूले एउटा ठुलो भक्तको तिरस्कार गरिरहेका छु भनिरहेको छु। को भनेको यहाँ चाण्डाल वाल्मीकि छन्, यहाँ सोपज वाल्मीकि गुफामा छन्, आनन्दले भजन गर्छन्, सबैलाई निम्तो देऊ। ती चाण्डाल भनेर देऊ न, तर त्यो परम भक्त हुन्, योगी हुन्, तिनलाई निम्तो दिनुपर्छ र बोलाएर खुवाउनुपर्छ, अनि मात्रै मेरो सङ्कल्प पूर्ण हुन्छ भनिरहेको छु। गएर भीमसेनले बोलाएर ल्याए, मुस्किलले आउनुभयो। द्रौपदीले नाना प्रकारका पकवान बनाइन्, हजारौँ 84 व्यञ्जन बनाएर पस्केर दिन वरिपरि घेरा लाएर ब्राह्मती वाल्मीकि महाराज उहाँले त के गर्नुभयो भने खिर ती ल्याउनु भयो, लड्डु ती ल्याउनु भयो, सब्जी ल्याउनु भयो, राइता ल्याउनु भयो, मोही ल्याउनु भयो, दही ल्याउनु, दुध ल्याउनु भयो, सारा मुस्नुभयो अनि खानुभयो। बद्ध सक्नुभयो, शङ्ख बज्दैन बज्दैन। अनि होइन उहाँलाई पनि खुवाइयो, किन शङ्ख बज्दैन भनेको यहाँ कसैले पाप चिताइराखेको छ भन्नु भगवान्ले। पाप चिताइले बोला आफूले कसले के चिताएको छ भन्दा त द्रौपदीले मैले पाप चिताइराखेको छु प्रभु भने के चितायो भन्दा त त्यति मिठो मैले परिकार बनाएको ती ब्राह्मणले सबै एकैटा मिला गिजोरेर खाए, हुनुहार गर्दै कस्ता कमाएर छ भन्ठाने भने। महात्माहरूले केवल खानाका लागि बाँचेको होइनन्, बाँच्नका लागि खाएका। त्यो स्वादिलो तिमीले 12 महिना दिन्छौ त तिनलाई, स्वाद विचार गर्नु उनले। उहाँले त भिक्षा गरेर खाने हो, जस्तो मिल्छ त्यस्तै खाने भनेपछि त्यसो भए त्यहाँभन्दा अपराध गरेको छैन भनेपछि अनि त्यो चुटे ठाउँमा गएर त्यो न्याउरी मुसो लडीबडी गरौँ, उनको नि सुनको छैन भयो, भगवान्को शङ्ख पनि धुई धुई बज्यो, बल्ल अनि शङ्ख पुरा भयो। नरनारी त हिँडे, त्यो दुर्योधनलाई त खप्नै भएन अरे। कर्णले भन्नु कति आएको सम्पत्ति, के गर्नु अरे भने एउटा यज्ञ गर्नुभयो अनि सम्पत्ति उति नै रह्यो अरे। अनि ब्राह्मणलाई फेरि डबल दक्षिणा दिनुभयो अरे, उति नै थपिदिनु, 10,000 दिनेले 10,000 लाख लाख दोहोऱ्याएर दिनुभयो, फेरि पनि उति नै सम्पत्ति र फेरि दक्षिणा दोहोऱ्याउनु भयो, 3 पल्ट दक्षिणा दिनुभयो र दिनुभयो पुरा गर्नुभयो। अनि त्यति गर्दा पनि सम्पत्ति अलौलले थियो, कति थियो कति त्यो कर्णले अब त्यो देखेको, दुर्योधनले देखेको, उसले कर्लेको, कर्णले पनि देखेको, दुई जग्गा मनमा बेडा पीडा भयो। त्यो कोष उब्रिएको सम्पत्ति राखेको जुन कोषको आकार थियो नि भवन, दुर्योधन गदा लिएर हेर्नु पर्यो कति बचेछ भने गयो अरे त्यहाँ। त्यो त मैदानले बनाएको एउटा सभा थियो, जलमा स्थलमा जलको भ्रम हुने। त्यो सभामा जाँदा कस्तो भ्रम भयो भने पानी भएको ठाउँमा नभएको, दुर्योधन पहिले पानी नभएको ठाउँ भए जस्तो देखेर हिँड्यो, यसो धोती माथि माथि सारेर हिँड्यो। अन्त पानी छैन, पानी भएपछि गयो, द्रौपदी माथिबाट हेरेको थिएँ, हाँसिन अरे खेती त्यति हाँसिन अरे कि कस्तो मूर्ख रहेछ, पानी छैन धोती सारा हिँड्छ भने। अनि यहाँ त महाराज यहाँ त ढोका छ, ढोका छैन त्यो त नजानु भएर दासीले भन्छन् ढोका बसेर गयो, डाङ ठोकिन्छ टाउको, त्यति पनि फर्क्यो। अब ढोका नभए ठाउँमा गएर भए जस्तो खोल्न थाल्छ, भए ठाउँमा नभए जस्तो देख्छ। जाँदै जाँदै एक ठाउँमा पानी रहेछ, युवराज यहाँ त पानी छ नजानु भनेको थल जस्तो देखेर गएको, छमसँग डुबिहाल्यो पछाडि। अन्धाको अन्धै हुँदो रहेछ, अन्ध बाबु अन्धा थिए धृतराज, अन्धाको अन्धै हुँदो रहेछ भनेर द्रौपदी हाँसे, भीमसेनले ताली पड्काइदिए। युधिष्ठिरले नराम्रो मान्नु पर्यो, यसरी अर्को लड्दा हाँस्छन् के त। भगवान चाहिँ चुप्प लागिरहेको छ। ठिक महाभारतको बीजारोपण भयो भएर भगवान मौन भइरहेको छ। अनि दुर्योधन गएर जुवा खेल्ने, त्यो द्रौपदीको वेद गरेर जुवा खेल्ने वैधानिक बान गरेर अनि सरस हर्केर पाण्डवले वनवास पठाएको कारण त्यो हो। महाराज यस प्रकार राजस्व यज्ञको चरित्र वर्णन गरियो। यहाँ अगाडि गएर अरू पनि भगवानका बलरामजीका पावन चरित्रहरू छन्। बलरामजीले गङ्गाजी खिचेको, यमुना खिचेको त प्रसङ्ग पहिले हामीले सुनिसक्यौँ। यसै गरी भगवानले यहाँ साल्व वध गरेको प्रसङ्ग छ, विदुरथ वध गरेको प्रसङ्ग छ, दन्तवक्त्रको उद्धार गरेको प्रसङ्ग छ। महाराज उद्धार गर्नुभएको पावन पावन प्रसङ्ग छ। बलरामजी तीर्थयात्रा भ्रमण गर्दै गर्दै जानुभयो। उहाँ नैमिषारण्य क्षेत्रमा पुग्दा हुँदै सुतजी बसेर कथा भन्दै हुँदा 88 ऋषिको अगाडि कथा भनिरहनु भयो। बलरामजीलाई देखेर यादै गर्नु भएन, बलरामजी रिसाउनु भयो। शेषनाग न हो, बडबडा रिसाउनु भयो। यो कस्तो दुर्विनीत रहेछ यो। त सबै ऋषिमुनि उठेर दण्डवत प्रणाम गरे, यसले उठ्नु पर्दैन म आउँदा,
यहाँ बस्न लागेको छैन भने एउटा कुशल अभिमन्त्रीका फ्याट हान्नुभएको पाक्लकै मरिहाल्यो। हतियारहरू मरिगए, ऋषिहरूले बडा विलाप गर्नुभयो। हामीले 1000 वर्षमा सकिने कथामा वर्णन गरेका थियौँ, तपाईँले वध गरिदिनु भयो गुरुजी भन्दा आत्मामय जायते पुत्र इति वेदानुशासनम। पिता नै पुत्रको जन्ममा नमान्ने जन्म लिन्छ, ठिकै छ। इनका पुत्रलाई नै जो उग्र स्वभाव हो यिनलाई पिता बराबरको हामी ज्ञान दिन्छौँ, उनले नि कथा वाचन गर्छन् भनेपछि उहाँले कथा वाचन गर्नुभयो। सुत जाति भन्नुभएको छ यहाँ। सुत जाति भनेको त एउटा यहाँ नाम हो उहाँको। उहाँ चाहिँ पृथ्वीका यज्ञबाट उत्पन्न भएको शुद्ध विमल मानस भनेर भनिएको छ। यस प्रकारले प्रायश्चित्त गर्नु पर्यो तपाईँले भन्नुभयो ऋषिहरूले। के गर्नु भन्दा तीर्थयात्रा भ्रमण गरेर अनि तपाईँ शुद्ध हुनुहुन्छ भन्नुभयो। बलरामजीले सारा तीर्थ भ्रमण गरेर प्रायश्चित्त गरेको प्रसङ्ग छ। महाराज अब हामी सुदामा चरित्रमा पुग्यौँ। बडो आनन्दमय प्रसङ्ग सुदामा चरित्र। एकपल्ट भगवानको नाम लियो अनि सुदामा चरित्रको आनन्दमय प्रसङ्ग। रघुनंदन राघव राम हरे, रघुनंदन राघव राम हरे, रघुनंदन राघव राम हरे, रघुनंदन राघव सीताराम हरे राम हरे, मधुसूदन राघव राम हरे, मधुसूदन राघव राम, मधुसूदन राघव राम हरे, मधुसूदन सीताराम हरे, सीताराम हरे, सीताराम हरे, राधे श्याम हरे, राधे श्याम हरे, राधे श्याम हरे, राधे श्याम, राधे श्याम हरे, राधे श्याम हरे, राधे श्याम हरे,
रामचंद्र भगवान को पतित पावन भगवान नाम को जय जय श्री राधे।